चांदनी देखी रहा सके बारी बारी को सो हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु अनदर एपिसोड अफ के भन्नु होइन सो त्यही हो गाइज अब हामीहरू चाहिँ घर अघिल्लो ब्लगमा तपाईँहरूले हेरिसक्नु भयो कि हामीहरू घर नगएर फेरि हाम्रो डेस्टिनेसन चेन्ज गर्दैछौँ यहाँबाट चाहिँ हामी ओखरकोट भएर ओखरकोट बाटीकोट देउराली हुँदै ओखरकोटबाट धाडा आलाखोलो हुँदै तिमुरजोरको बाटो भएर बल्ल हामी घर जाने कुरा भयो गाइज होइन सो त्यही हो अब फेरि यहाँबाट अगाडि अर्को ब्लग स्टार्ट हुन्छ है सो त्यही हो लेट्स गो हेर्दै जानुहोस् होइन अहिले चलिरहेको छ बिहानदेखि थाकिसकेको छ केही छैन हामीहरू फेरि फुल एनर्जी भर्दैछौँ क्या माथि गएर अब खाजा खानुपर्छ माथि गएर सो त्यही हो हेर्दै जानुहोस् सो अहिले चाहिँ हामीहरू नारीकोटबाट नारीकोटको नारीकोट मूलपानीबाट देउराली जाँदैछौँ ए के अरे बाँदीकोटको देउराली जाँदैछौँ सो अब बाटो यस्तै छ कि कुनै ठाउँमा उत्रिनुपर्छ होइन ओह सो हिँड्न पनि गाह्रै हुन्छ गाइज होइन सो देउ त्यहाँ बाँदीकोटको देउराली गएपछि हामीले खाजा खान्छौँ होइन अनि खाजा खाने त्यही कुरा छ सो अहिले चाहिँ दिउँसोको बाह्र बजिसकेको छ त्यो पारिको देखिराख्नु भएको चाहिँ त्यो बाँदीकोटको देउराली होइन बाँदीकोटको देउराली हो गाइज होइन अब त्यहाँ गएर अरे हामीले खाजा खान्छौँ सो त्यहाँ गइसकेपछि मात्र हामी तपाईँहरूको बिचमा आउँछौँ ल गाइज वी आर इज हियर के अरे बाँदीकोटको देउराली होइन यहाँ पसल रहेछ अब यहाँ खाजा खाने पनि हुन्छ सो पेट्रोल पनि यहाँ रहेछ अब पेट्रोल हाल्ने यहाँ गाडीमा सरर जाने खाजा खानु लागि तैँले के खाजा खानु लागि बिस्कुट सो बिस्कुट खानु पऱ्यो क्या अब यहाँनिर चाहिँ खासै त्यस्तो केही रहेछ म बिस्कुट चलिरहेको छु गाइज हामीहरू चाहिँ अहिले के अरे बाँदीकोटको देउरालीबाट अब बाँदीकोटको गाउँतर्फ लाग्दैछ अघि त्यो अघिल्लो भलकमा हामीले त्यो फरको गाउँलाई नै बाँदीकोट भन्दाखेरि त्यो सुत्ने उत्ने बाँदीकोट होइन रहेछ सो बाँदीकोटतर्फ चाहिँ हामीहरू झर्दैछौँ गाइज अब सो अब चाहिँ हामीहरू बाँदीकोट के अरे उहाँ ओखरकोट होइन बाँदीकोट ओखरकोट झर्दैछौँ बाँदीकोट पनि पर्छ त्यो ओखरकोट सुत्दै रहेन के अरे सो हामी त्यहाँ जाँदैछौँ अब त्यहाँ गएपछि ओखरको भ्यूहरू पनि हामीहरूले तपाईँले देखाउने हो गाडी चाहिँ अब
खाजी खानी यहाँ पनि पसल छ कि छैन अब बोतल जस्तो भयो कि त्यो यहाँ रहेछ ल अन्ती दिदी यो ओखरको जाने बाटो यो यो बाटो यता यता घुम्ने अरे खाजा नखाने खाजा बनाउनुहुन्छ अरे दिदी यहाँ उता भन्छ ल धन्यवाद आमा है यहाँ रहेछ यहाँ कस्तो लागिरहेछ भाइ तँलाई ल त बोकल रहेछ बोकल है यस्तो भएछ त यहाँ गोमुखीको सान सो हामीहरूले चाहिँ खाजा खान लागेछौँ यहाँनिर चाउमिन चट्नी के को दाइ टेस्ट कस्तो छ बल्छ अब हामीहरू चाहिँ नास्ता खानु यहाँबाट पारेको भ्यू चाहिँ क्या दामी देखिँदो रहेछ यार बालीगढको भ्यू दामी देखिरहेको छ स्कुल हो रे भोपाल दामी बालीगढ बल दामी लाग्यो मलाई चाहिँ घर चाहिँ डेन्जर बनाइछ क्या कसले हो विदेश गएर पैसा कमाइरह होला Thank you.
Look at the view, guys.
त्यो पारीको गाउँ कस्तो दामी रहेछ नि उखरको त्यो डेन्जर बाटो रहेछ यहाँनिर चाहिँ फाइनल गाइस हामीले चाहिँ सिरी चोरिरहेछौँ होइन भाइ छ होइन साथमा दाजुभाइ हामी सिरी चोरिरहेछौँ उखरकोटको कहाँ मन्दिरमा जाने होइन अस्ति धुन रहेछ त गाइस यहाँबाट पारिपारीको भ्यूहरू हेर्न सक्नुहुन्छ गाइस दामी देखिरहेछ क्या त्यो पारिपारीको तपाईँहरू ओखरकोटमा आउनुभयो भने नि गाइस उठान ओखरकोटमा आउनुभयो भने कुनै टेन्सन छैन कि खाना बस्नको लागि तल चाहिँ रेस्टुरेन्ट अलरेडी छँदैछ गाइस होइन सो हामी तलबाट नै सामान निस्किसकेको छौँ जानुपर्ने पनि धेरै छ तल बाँच्नु आफ्नै ठाउँ लाग्छ नि रमाइलो गीत गाउन आउँदैन गाइस खासै तर पप्पल गाइदिन्छौँ नि फेरि हामी कहाँबाट निस्केको गाई हामीहरू चाहिँ तलदेखि बाप्रे डेन्जर रमाइलो भइरहेछ धौ पनि भइरहेछ फेरि यो चाहिँ दामी देखिरहेछ लुक एट द भ्यू गाइज दामी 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 पप्पल दामी गाइज हो आज हामी चाहिँ प्युठानको ओखरकोट भन्ने ठाउँमा चाहिँ घुम्न आइरहेको छौँ अगाडि अगाडि हिँड्ने हाम्रो चाहिँ मिस्टर पुकार केसी भलकर पपाल रहेछ ठाउँ साथैमा डाँडा खाँडा भ्यूहरू एकदमै खतरा पपाल लाग्यो ओखरकोटमा गाइस कि बिहान आउनुपर्ने रहेछ होइन कि बेलुका आउनुपर्ने रहेछ कि दिउँसोमा आउँदाखेरि चाहिँ के हुन्छ भने चक्कु घाम आयो भने घाम लाग्ने रहेछ होइन त्यही माथि बिहान जाडो भएर चाहिँ हामीले हुटी सुटी लगाएर आएको छौँ होइन बप्पाल गर्मी लागिरहेछ गाइस क्या गाइस हामीहरू चाहिँ माथि आइसकेको छौँ अब बिस्तारै बिस्तारै बप्पाल दामी लागिरहेछ भ्यू चाहिँ हेर्नुहोस् क्या सबैभन्दा चाहिँ यहाँको स्पेसल भनेको भ्यू होइन त्यो भ्यू बप्पाल छ त्यही हो हामीहरू हिँडिरहेका छौँ बल दामी छ गाइस हामीहरू दाजुभाइ बिस्तारहरू सर सर थकान
धेरै लाग्यो सबैभन्दा तर रमाइलो चाहिँ दामी भयो गाइस बब्बाल फाइनली हामी माथि आइपुगेका छौँ तलबाट बादलहरू त क्या दामी दामी भएर बसेको नि त यार ए राम राम कस्तो दामी भ्यू देखिएको गाइस बादलहरू हेर्नु ठप ठप बसेको राखे बनाएर राखे जस्तो त्यो माथि आइसकेको छौँ हामीहरू चाहिँ अहिले माथि चाहिँ के छ भन्दा पोखरी रहेछ पहिलो चाहिँ आएको नि त अनि के थाहा छैन होइन पोखरी अनि कता हो घुम्नु यतै हो तर यहाँनिर चाहिँ म के भन्न चाह्न चाहेँ भन्दाखेरि त्यो जति पनि फोहोरहरू छ नि यो चाहिँ सदुपयोग गरिदिनु पर्थ्यो क्या यहाँ आउने मान्छेहरू होइन सबैले यो बोतलहरू कागजहरू होइन सब टिपेर आफ्नो सही सदुपयोग फोहोरलाई नियन्त्रण गरिदिनु पऱ्यो क्या यस्तो ठाउँहरूमा चाहिँ होइन सो त्यही भन्न चाहेँ मैले चाहिँ यहाँ एकदम यो दिन मैले होइन यो मास्कहरू यहीँ छ त्यो पचेर जाने कुराहरू त पचिहाल्छ तर यो प्लास्टिकहरू होइन यो बोतलहरू यिनीहरू खासै राम्रो कुरा होइन त्यस्तो ठाउँमा होइन त्यही भएर यस्तो यो यिनीहरू चाहिँ जस जसले पनि यहाँ आएर पानी पिउनुहुन्छ चाउचाउ खानुहुन्छ बिस्कुट खानुहुन्छ होइन खाएर यसरी जफा भए पनि नखाइदिनुहोस् न त्यो कुराहरू चाहिँ खासै चित्त बुझ्न लागेन मलाई होइन बाँकी त त्यही हो बब्बाल लाग्यो मलाई चाहिँ यो ठाउँ होइन यो एउटा भ्यू पोइन्ट पनि रहेछ क्या चारैतिरदेखि रहेछ होइन दामी लाग्यो यहाँबाट हेर्ने भ्यूहरू चाहिँ दामी देखियो बब्बाल दामी फाइनली गाइस हामीहरू चाहिँ यहाँनिरबाट अब हामी यो खुट्टा हुँदैछौँ होइन फर्किँदैछौँ क्या यहाँबाट सो माथि पनि माथि फाइनली हामीहरू चाहिँ यहाँ नेपालको झन्डा पनि फहरिराखेको छ होइन अनि भाइले पुरा पोज दिइराखेको त्यहाँ बसेर सो हामीहरू चाहिँ फर्किरहेछौँ त्यही हो गाइस होइन अब लास्ट केही छैन त्यस्तो अनि भाइ के छ माथि नेपालको झन्डा सौजन्य चाहिँ दिलाप केसीले गर्नुभएको रहेछ युहान नगरपालिका हात अध्यक्षले सो त्यही हो त्यहाँबाट देख्ने भ्यूहरू त्यही हो गाइस होइन तल अब हामी तल झर्दै बब्बाल दामी लागिरहेको छ हामी जाने बाटो त तपाईँ त देखेको छ है त्यो पारि त्यो बाटोबाट हामी रमाइलो भयो होइन
सो भाइसँग अगाडि अगाडि हिँडिरहेको छ होइन, फेरि म पछि पछि हिँड्दैछु गा. यस्तै हो, हामीहरू चाहिँ ओखरकोट भरमर गरेर घुमिसकेका छौँ होइन, एकखेरि फर्किसकेका छौँ. यस्तै हो कपाल दामी, योहरू चाहिँ दामी छ, त्यही हामीले फोकस गरिरहेका छौँ. सो त्यही हो गाइस होइन, भिडियोलाई मन पऱ्यो भनेदेखि भिडियोमा भिडियोलाई लाइक गर्नु होला, लाइक त अवश्य गरिहाल्नुहुन्छ तपाईँहरू हेर्नुभयो भने चाहिँ होइन. सो त्यही हो, यहाँबाट तलको रेस्टुरेन्ट पनि देखिनु रहेछ. तपाईँहरू यो कलकत्ता घुम्न आउनुभयो भने खाना बस्नुको लागि बस्न त खास तर खानाको लागि नास्ता यताउतिको लागि राम्रो प्रबन्ध गरिन्छ त्यहाँनिर. सो गाइस अहिले चाहिँ फाइनली हामीहरू चाहिँ त्यहाँबाट भर्किसकेको छौँ होइन. सो भिडियो पनि लाउँ भयो होला र भ्लगले यहीँ हिँड्ने गरौँ होइन. सो त्यही हो गाइस होइन, भिडियोलाई राम्रो लाग्यो भनेदेखि लाइक गर्नु होला होइन, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला. सो त्यही हो, डोन्ट फर्गेट टु सब्सक्राइब गाइस होइन. यस्तै यस्तै भ्लगहरू फेरि आउँदै राख्छ नि गाइस होइन, मौका मात्र मिल्नु पऱ्यो तपाईँहरूको साथीलाई, अवश्य भ्लगहरू लिएर आउँछ. त्यही हो, बाई बाई गाइस, सी यु नेक्स्ट भ्लग.